हेलो नमस्ते। आज हामी क्लास 12 को कस्ट सिटको क्वेसन गर्न गइरहेछौँ जुन कि हो 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 21 र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ विकी गुप्ताले। क्वेसन यस प्रकारको छ। द डिटेल्स अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट आर एज अन्डर। यिनीहरू खर्चहरू दिएको छ है, र हामीले निकाल्नु पर्ने भनेको यिनीहरू हो। मलाई के चाहिन्छ त्यो खोज्ने हो। सबसे पहिले सुरुमा ओपनिङ स्टक अफ र मेटेरियल चाहिन्छ, त्यो चाहिँ लेख्ने अनि अमाउन्ट राख्ने। ओपनिङ स्टक अफ र मेटेरियल, यसको अमाउन्ट दिएको छ 80,000। यसमा एड गर्ने पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस, यो हेडिङ हो। अब यसभित्र पर्ने खर्चहरू खोज्ने। पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस भनेको पर्चेज गर्दाखेरि लाग्ने खर्चहरू। एउटा पर्चेज छ, त्यसपछि क्यारेज अन पर्चेज छ, अनि क्लोजिङ स्टक चाहिँ लेस गर्ने। यो तीनवटा यसभित्र पर्छ। राख्नुस् पर्चेजको अमाउन्ट 1 लाख, अनि त्यसपछि छ क्यारेज अन पर्चेज, यसको अमाउन्ट दिएको छ 20,000। त्यसको लास्टमा चाहिँ लेस गर्ने क्लोजिङ स्टक अफ र मेटेरियल। क्लोजिङ स्टकको अमाउन्ट दिएको छ 50,000। यो सबै एड लेस गरेर यहाँ आउँछ 1,50,000। यो आएको एन्सरलाई भनिन्छ कस्ट अफ र मेटेरियल। यसमा एड हुन्छ डाइरेक्ट खर्चहरू। डाइरेक्ट खर्चहरू क्वेसनमा खोज्ने। डाइरेक्ट खर्चहरू एउटा मात्र दिएको छ, एउटा दिएको हुन्छ, धेरैमा दुईटा दिएको हुन्छ। डाइरेक्ट वेजेस 3 लाख छ, त्यो राख्ने हो। एउटा मात्रै छ, एकैचोटि यहाँ लेखिने हुन्छ। होइन म यहाँ पनि लेख्छु भने पाइयो, केही प्रब्लम छैन, तर यहाँ चाहिँ लेख्नै पर्छ। त्यस 4,50,000। यो आएको एन्सरलाई भनिन्छ प्राइम कस्ट। यहाँ एड गर्ने, यसमा एड हुन्छ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री र अर्को वर्क ओभरहेडको नामले चिनिन्छ। यो हेडिङ हो। अब यसभित्र पर्ने खर्चहरू, इन्डाइरेक्ट खर्चहरू खोज्ने। पहिला त्यो छैन दिएको, अनि त्यसपछि एउटा मात्र दिएको छ फ्याक्ट्री ओभरहेड 20% अफ डाइरेक्ट वेजेस भनेर दिएको छ, यो राख्ने हो। यहाँ 20% अफ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस हेर्नुहोस् त कति छ, 3 लाख दिएको छ। त्यसो 20% अफ 3 लाख एमाउन्ट हुन्छ 60,000। यो एउटा मात्र दिएको छ हो, यहाँ लेखिने हुन्छ, यहाँ मात्र लेखिने हुन्छ। 60,000 एड गर्नुभयो भने 5,10,000 आउँछ। र यो आएको एन्सरलाई भनिन्छ फ्याक्ट्री कस्ट इन्कर्ड। अनि यसमा एड हुन्छ, लेस पनि हुन्छ WIP, ओपनिङ स्टक अफ WIP वर्क इन प्रोग्रेस। ओपनिङ स्टक अफ WIP यो भनेको वर्क इन प्रोग्रेस हो। लेस हुन्छ क्लोजिङ स्टक अफ WIP वर्क इन प्रोग्रेस। क्वेसनमा कतै पनि दिएको छैन, मैले त्यही पनि लेखेको हो, बुझ्नु पर्यो। दिएको छैन, निल गर्ने। निल गरिसकेपछि एडलेस गरे जस्ताको त्यस्तै 5,10,000। र यो आएको एन्सरलाई भनिन्छ फ्याक्ट्री कस्ट। यसमा एड गर्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिसको खर्चहरू खोज्नुहोस्। यहाँ पनि एउटा मात्र दिएको छ जुन कि हो अफिस ओभरहेड 10% अफ फ्याक्ट्री कस्ट भनेर दिएको छ। अफिस ओभरहेड 10% अफ फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्ट हो, यसको चाहिँ 10%। 5,10,000 को 10% हुन्छ 51
1000 यो पनि एउटा मात्र दिएको छ एड गर्ने एड गर्दाखेरि 5,61,000 यो आको एन्सरलाई भनिन्छ कस्ट अफ प्रोडक्सन त्यसपछि एड गर्ने ओपनिङ स्टक अफ फिनिश गुड्स लेस गर्ने क्लोजिङ स्टक अफ फिनिश गुड्स क्वेशनमा ओपनिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक अफ फिनिश गुड्स दिएको हुन सक्छ तर यहाँ भनेको हुँदैन हामीले थाहा पाउनु पर्छ जस्तै युनिट्स प्रोड्युस युनिट दिएको छ युनिट सोल्ड दिएको छ क्लोजिङ स्टक दिएको छ अब यहाँबाट कुनै न कुनै क्लोजिङ स्टक भनेको यो फिनिश गुड्सको क्लोजिङ स्टक हो ओपनिङ भनेर दिएको छैन हो एउटा फर्मुला छ त्यसलाई चाहिँ म मास्टर फर्मुला भन्छु यहाँबाट थाहा हुन्छ के छ के छैन भनेर जस्तै यो सेल्स युनिट छ नि सेल्स युनिटको फर्मुला छ ओपनिङ युनिट प्लस प्रोडक्सन युनिट माइनस क्लोजिङ युनिट हेर्नुस् मलाई ओपनिङ स्टक यहाँ चाहिरहेछ हो क्वेशनमा दिएको छ सेल्स युनिट युनिट सोल्ड भनेर 4000 दिएको छ युनिट प्रोड्युस प्रोडक्सन युनिट भनेर 5000 दिएको छ र क्लोजिङ स्टक युनिट भनेर 1000 दिएको छ अब मलाई मानौ ओपनिङ युनिट चाहियो ओपनिङ युनिट दिएको छैन हो मलाई ओपनिङ युनिट चाहियो सेल्स युनिट 4000 दिएको छ प्रोडक्सन युनिट 5000 दिएको छ अनि क्लोजिङ युनिट 1000 दिएको छ क्लोजिङ युनिट थाहा छ 1000 दिएको छ अब मानौ ओपनिङ युनिट चाहियो मलाई मैले ओपनिङ युनिट यो साइड लेखेँ 5000 बाट 1000 घटाउनु भयो भने 4000 यो 4000 यता लानु भयो भने माइनस 4000 हुन्छ त्यसो भए ओपनिङ युनिट कति हुने रहेछ 0 नील ओपनिङ युनिट कति छ नील छ छैन त्यसो भए यहाँ मैले लेख्नु पर्यो ओपनिङ युनिट नील छैन तर क्लोजिङ युनिट्स भनेर दिएको छ 1000 दिएको छ यो युनिट हो एकैचोटी 1000 यहाँ राख्ने हैन मलाई रेट पनि चाहियो रेट निकाल्नलाई पनि फर्मुला छ रेट पर युनिट भनेर रेट पर युनिट यसको फर्मुला कस्ट अफ प्रोडक्सन डिवाइड बाइ प्रोडक्सन युनिट कस्ट अफ प्रोडक्सन भनेको भर्खर यो निकालेको हामीले 5,61,000 अनि प्रोडक्सन युनिट भनेको यो 5000 हो यो 5000 अनि डिवाइड गर्नुभयो भने रेट आउँछ 112.20 यति हो त्यसो यहाँ चाहिँ रेट पनि राख्नु पर्यो 112.20 यो मल्टिप्लाई गरेर राख्नु भयो भने यहाँ आउँछ 1,12,200 आउँछ यो लेस गर्नुपर्ने हो यहाँबाट लेस गर्नुस् यहाँबाट लेस गर्नुभयो भने आउँछ 4,48,800 यो आको एन्सरलाई भनिन्छ कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड अब यो कस्ट अफ गुड्स सोल्डमा एड हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र पर्ने खर्चहरू खोज्ने यो पनि एउटा मात्र दिएको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर ₹5 पर युनिट हेर्नुस् एउटाको 5 रुपैयाँ पर्छ बेचेको युनिटमा एउटाको 5 रुपैयाँ पर्छ त्यसो भए बेचेको कति हो 4000 युनिट हो यहाँ लेख्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अमाउन्ट राख्दाखेरि बेचेको कति हो 4000 र एउटाको कति पर्या छ 5 रुपैयाँ त्यसो यहाँ कति हुन्छ 20,000 यसलाई एड गर्नुस् एड गर्नुभयो भने आउँछ 4,68,800 र यो आको एन्सरलाई भनिन्छ टोटल कस्ट टोटल कस्टमा एड गर्ने प्रॉफिट र प्रॉफिट निकाल्दाखेरि प्रॉफिट पर्सेन्टेज कति दिएको छ प्रॉफिट अन सेल भनेर दिएको छ 25% प्रॉफिट अन सेल 25% प्रॉफिट निकाल्दाखेरि हामीलाई थाहा छ टोटल कस्ट 4,68,800 मल्टिप्लाई 25% भनेछ माथि 25 डिवाइड बाइ 100 माइनस 25 किनकि अन सेल भनेको छ
क्याल्कुलेसन गर्दाखेरि यहाँ आउँछ 1,56,266.66 आउँछ र त्यसलाई म राउन्ड अफ गरेर लेख्छु 5,56,266.66 गरेर लेख्छु 67। अब यसलाई एड गर्नुस्, एड गर्नुभयो भने आउँछ 6,25,067 र यो आको एन्सरलाई भनिन्छ सेल्स अमाउन्ट। हामीले गर्नुपर्ने भनेको यति हो। यो पुरै फर्मेटमा बेस्ड छ, फर्मेट याद छ भने सबै आउँछ, केही पनि छैन यहाँ। जस्तो हेर्दै गर्नुस्, प्र्याक्टिस गर्नुस्। हस् त।